बागमती प्रदेशको काठमाडौँ जिल्लामा अवस्थित बुढा नीलकण्ठ नगरपालिका संघीय राजधानी काठमाडौँ महानगरपालिकासँगै जोडिएको एउटा नगरपालिका हो। बुढा नीलकण्ठ भगवानको नामबाट नामाङ्करण गरिएको यो नगरपालिका विक्रम सम्वत 2071 सालमा घोषित भएको हो। साबिकका चपली, भद्रकाली, खड्का भद्रकाली, चुनीखेल, महाङ्काल, विष्णु बुढा नीलकण्ठ र कपनगरी 6 गाविसहरू समेटेर बनेको यो नगरपालिका हाल 13 ओडाहरूमा विभक्त छ। यो नगरपालिकाको कुल क्षेत्रफल 34.80 वर्ग किलोमिटर रहेको छ। नगरपालिका घोषित भए तापनि बुढा नीलकण्ठमा थुप्रै किसिमका अभाव, अस्तव्यस्तता र समस्या थियो। पूर्वाधार विकासमा धेरै कामहरू अपुरै थिए बुढा नीलकण्ठमा। तर 2074 सालको स्थानीय निर्वाचनपछि निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकार प्राप्तिपछि भने बुढा नीलकण्ठ नगरपालिका विकास र समृद्धिको दिशामा देखिने गरी अघि बढिरहेको छ। नगरपालिकाले वडा नम्बर 8 हात्तीगौडामा नगरपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरी सेवा प्रवाह गर्दै आएको छ। यस्तै 13 ओडाहरूमध्ये 10 ओडाको आफ्नै व्यवस्थित भवन निर्माण भइसकेको छ। स्थानीय तह निर्वाचन भए पश्चात सुरुवाती कालमा बुढा नीलकण्ठ नगरपालिकामा कार्य सम्पादनका लागि आवश्यकीय कानून अभाव, दक्ष कर्मचारी सहितको जनशक्ति अभाव, प्रशासकीय जटिलता लगायतका प्रक्रियागत अप्ठ्याराहरू विद्यमान थिए। साथै बस्तीहरूका साँगुरा गल्ली र सडकहरू विस्तार, स्वच्छ पिउने पानीको पर्याप्त र व्यवस्थित वितरण, सार्वजनिक जग्गाको संरक्षण र सदुपयोग, वातावरण मैत्री सहर निर्माण, शैक्षिक सुधार, स्वास्थ्य क्षेत्रको विकास, उद्यमशीलता प्रवर्धन लगायतका क्षेत्रमा खासै प्रगति नै थिएन। स्थानीय सरकारको काँधमा धेरै चुनौती सहितका जिम्मेवारीको चाङ थियो। 2074 जेठपछिको करिब 5 कार्यकालमा भने बुढा नीलकण्ठको निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकारले आर्थिक, सामाजिक, भौतिक लगायतको क्षेत्रमा विकास र परिवर्तनको बलियो यात्रा थालनी गर्न सफल भएको छ। यस नगरपालिकामा यो बीचमा थुप्रै उल्लेखनीय काम भएका छन्। 2050 सालभन्दा अघि बुढा नीलकण्ठ नगरपालिकामा सडक साह्रै कम थियो, केही मूल सडकहरू मात्र थिए र त्यसपछि बिस्तारै अलिअलि केही ट्र्याकहरू खोल्ने काम भएको थियो। अहिले हामी 2074 सालमा निर्वाचित हुनुभन्दा अघिका कुरामा मोटामोटी सडकका केही ट्र्याकहरू बनेका थिए। त्यो ट्र्याकहरू पक्की बनाउने कुराहरू जारी थिए। पहिला अलिकति बनेकाहरू पनि थोत्रा भएका थिए र अहिले चाहिँ बुढा नीलकण्ठ नगरपालिकामा सबै वडामा अब कुनै नयाँ बाटो खोल्ने ठाउँ बाँकी छैन। अब नयाँ बाटो खोल्ने एउटा दुईवटा कुनै ठाउँमा अलि सानातिना टुक्रा टाक्री जोड्न बाँकी छ। सबै ठाउँमा सडकको पूर्वाधार बनेको छ। अब सडक भनेको त्यति सजिलै बनेको हाल्ने कुरा होइन कि, ट्र्याक बन्दैमा सडक हुँदैन। सडक पक्की र दिगो सडक बनाउनको लागि त्यसका आधारभूत ढलका कुरा, त्यसपछि आएर पानी निकासाका कुरा, पक्की सडकका कुरा, सबै कुरा बनाउनु पर्ने भएको हुँदा सबै ठाउँमा सडक पुगेको छ। सबैवटामा चाहिँ 8 राम्रा सडकहरू बनेका छन्। केही सडकहरू निर्माणका क्रममा छन्, त्यो किन अलि ढिला भएको छ, विविध कारणले निर्माण व्यवसायहरूले ठिक समयमा काम गर्न नसक्दाखेरि केही कुरा ढिला भएका छन्। सबै ठाउँमा सडकको ट्र्याक बनेको छ। अब ती सडकलाई अलि पक्की, अलि व्यवस्थित, अलि राम्रा सुन्दर सहरमा, हिजो चाहिँ ग्रामीण रूपमा चाहिँ ग्रामीण संस्कृति, ग्रामीण सडक थियो, अहिले चाहिँ अब सहरी हिसाबले चाहिँ त्यसलाई वेल बनाउने, राम्रो बनाउने काममा लागेका छौँ र धेरै जसो बनिसकेको छ। केही ठाउँमा सडकहरू अब हिजोका जीर्ण भएर, हिजो चाहिँ छिटो बनाएका, पूर्वाधार सानो, ढल बाटो पनि साँगुरो थियो, त्यसलाई विस्तार गर्नेदेखि लिएर सहरी मापदण्ड अनुसारको सडक बनाउने काम जारी छ। र यो 2-4 वर्षमा त अब सबै कुरा कम्प्लिट हुने अवस्थामा छ, किनभने सबै कुरा जारी भएको छ, सुरु भएको छ। हिजो र आजमा यति धेरै फरक छ, अब बाटोको समस्या त्यति छैन। स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढा नीलकण्ठ भन्ने दूरगामी प्रभाव पार्ने नारासहित सोही अनुरूपका योजना बनाई कार्य सम्पादनमा जुटेको यो नगरपालिका सुखी नेपाली, समृद्ध नेपालको चर्चित नारालाई मूर्त रूप दिन कटिबद्ध रहँदै आयो। विभिन्न प्रशासकीय र कानुनी अडचनकै बीच विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण नगरका योजना अघि बढाउन चुनौती थपियो।
सीमित स्रोत साधन र विभिन्न अडचनकै बावजुद पनि बुढा नीलकण्ठले भौतिक पूर्वाधार विकासको क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ। पूर्वाधारमा बेसी जोड गरिदिएका छौँ, त्यहाँको माग यहाँको माग अनुसार, यहाँ टोलका माग अनुसार, र त्यो माग अनुसार हामीले तिनवटा बाटोहरू विस्तार गरेका छौँ। जस्तो 8 मिटरको बाटो कालोपत्रेसहित हामीले सम्पन्न गरेका छौँ। त्यो बाटोहरूको लागि चाहिँ नि हाम्रा माननीय ईश्वर कमरेड र दीपक प्रदेश मानिने दीपक निरौलाबाट हाम्रो बजेट हाम्रो विनियोजन गर्नुभएको थियो। ती बाटोहरू बनाउनलाई हाम्रो निरौलाबाट बसन्तारा निस्किने बाटो 8 मिटरको बाटो कालपत्रसहित सम्पन्न गरेका छौँ। त्यसै गरी गोलफोटारबाट हिफालाइट जाने बाटो त्यो पनि कालपत्रसहित सम्पन्न गरिसकेका छौँ। र अर्को हाम्रो हात्तीगढबाट तोखा निस्किने बाटो त्यो पनि 8 मिटरको पेटीसहितको र खानपानीसहित गरेर हामीले त्यो पनि कालपत्रसहित सम्पन्न गरेका छौँ। अर्को हाम्रो नगर स्तरीय बाटो पनि छन्। नगर स्तरीय बाटो पनि हामीले बिचको बाटो थियो, त्यसमा करिब 10-12 फिटको बाटो थियो भने हामीले 6 मिटरको बाटो बनाएर त्यसलाई पनि कालपत्रसहित हामीले सम्पन्न गरेका छौँ। र भित्री बाटोहरू जस्तै 13 फिटको बाटो, 10 फिटको बाटो, गोरेटो बाटोहरूमा पनि हामीले धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमा हाम्रो ब्लक छाप्ने, अब ढलान गर्ने, त्यसपछि ढुङ्गा छाप्ने किसिमको गरेका छौँ। यस्तो किसिमको छ कि जहाँ कल्पनै गर्न नसकिने ठाउँमा पनि बाटो एउटा बाटो हामीले निर्माण गर्न सम्पन्न गर्न सकेका छौँ पूर्वाधारको रूपमा। यो वडामा हामी आउँदाखेरि पूर्वाधारको रूपमा 5% पनि ढलको व्यवस्थापन थिएन, 5% पनि ढलको व्यवस्थापन थिएन। यहाँ अव्यवस्थित बसाइ, अव्यवस्थित बाटोको अवस्था र ढल भन्ने कुरा 5% मात्रै थिएन। कहीँ कहीँ त्यो एउटा सानोतिनो एउटा कोलोनी सोलोनी जस्तो बिस्तारै सुरु भएको ठाउँमा अलिअलि थियो, त्यही पनि त्यसको निकासा थिएन। र हामीले 2 सालको सम्पूर्ण बजेट त माटामुनि, हाम्रो बजेट माटामुनि गयो। हामीले ढल मात्रै हाल्नु पऱ्यो, विकासको निकासै ढल रहेछ। अनि सबै मान्छेको पूर्वाधारमा सबभन्दा जोड के छ भने सडक, अरू केही चाहिएन। सडक हुनु पऱ्यो, सडक बन्नु पऱ्यो, सडक हुनु पऱ्यो भन्ने सबै वडावासीहरूको माग थियो। अब किन रहेछ भने सडकले ल्याउने रहेछ सबै थरी। त्यहाँ पानी पनि सडकले ल्याउने, त्यहाँ सबै कुरा, त्यहाँ विकास, त्यहाँ व्यवसाय, त्यहाँ सम्पूर्ण कुराहरू त्यही सडकले ल्याउने भएको हुनाले मलाई लाग्छ सबै वडावासीहरूको हरेकको माग सडक निर्माण। जहाँ सडक भयो त्यहाँ खुसी। त्यसकारणले हामीले हाम्रो वडामा रहेको ससाना बाटोदेखि लिएर र विगतमा भइरहेका बाटो अव्यवस्थित बाटोहरूलाई यीको वडावासीहरूको प्रत्यक्ष निगरानी र प्रत्यक्ष सहयोगमा हाम्रो वडाले, नगरले र माथिका सरकारहरूले चाहिँ नि विनियोजित गरेको योजनालाई हामीले यीको स्थानीय दाजुभाइहरू, स्थानीय दाजुभाइहरू, स्थानीय हाम्रो चाहिँ नि टिम एक रूपमा लागेर आज यो वडाको सडक क्षेत्रमा एउटा मुहार फेरिएको छ। नगरपालिकाका हरेक वडाहरूका मूल सडक कालोपत्रे भएका छन्। बाँकी सडकहरू पनि धमाधम कालोपत्रे हुने चरणमा छन्। आवश्यकीय स्थानमा बलियो ढलान, सडक पर्खाल, व्यवस्थित सडक नाला आदिको निर्माण गरिएको छ। यहाँका सडक कालोपत्रे मात्रै भएका छैनन्, पैदल यात्री मार्गसहित व्यवस्थित गर्ने काम भएको छ। यस्तै शाखा सडकहरू साथै हरेक टोल टोलका सडकहरू कालोपत्रे, ढलान, ब्लक बिछ्याउने लगायतका काम निरन्तर भइरहेका छन्। सडक नाला निर्माण र व्यवस्थापनमा नगरपालिकाले विशेष जोड दिँदा सडकहरू सुरक्षित र सफा राख्न मद्दत पुगेको छ। 5 वर्ष अवधिमा धेरै काम गर्नुभएको छ। पहिला त धेरै जीर्ण डाँडाहरू थिए, यो चोक चोकहरू पनि फोहोर थियो। जस्तै अब चाहिँ नि बाथरुमहरू थिएन, जताततै फाल्टो फोहोर मैला फ्याँक्थ्यो। अहिले जब चाहिँ उहाँहरूले चाहिँ 5 वर्ष अवधिमा धेरै जस्तो विकास गरिसक्नु भएको छ। जस्तै म समेत लगायत चाहिँ नि सारा गाउँले मिलेर पनि यो काम गरिराखेको छ। अहिले अहिलेसम्म फेरि झन् राम्रो गर्ला भन्ने चाहिँ नि परिवर्तन आयो भने धेरै उद्देश्य र घरहरू पनि धेरै परिवर्तन भयो। भूकम्प पीडितमा सारा चाहिँ नि दुष्ट भएको थियो, नयाँ नयाँ डिजाइनको घर। अब त्यसमा भूकम्प पीडित पनि कसैले न डोर स्वामित्व भएको रे, नवीन सर गएर चाहिँ नि सम्झौता गरेर सारा घरै पिसीको चाहिँ नि यो डोर स्वामित्वले पैसा नदिने भनेको थियो। उहाँ खटिएरै म सुद्धा खटेर उहाँ जिल्ला सम्मेलनमा उहाँ सिंहदरबारसम्ममा गएर हामीले पैसा निकास गरेर माग गरेर सारा जनतालाई हामीले सुखसँग हाम्रो 3600 ढुलीलाई समस्या थियो त्यो पनि हामीले पुरा गरेर यहाँ जम्मा हाम्रो 12 फिटे बाटो थियो, अहिले हाम्रो 20 फिटे बाटो भएको छ, पिच बाटो भएको छ। हामीले 10-12 वर्ष धुलो खाएर बस्नु परेको थियो।
विभिन्न रोगको शिकार हुनु परेको थियो भने अहिले अब पिच रोड भएर धेरै राम्रो भएको छ, खानेपानीको पनि व्यवस्था हुँदै गइरहेछ। भर्खरै हाम्रो कति हजार दुई कति लाख कि कति लिटरको हाम्रो बोरिङ भइरहेछ यहीँ हाम्रै यो पासीकोटमा नै। कृषि क्षेत्रमा पनि राम्रो प्रगति भइरहेछ, त्यसले गर्दा स्थानीय सरकार हाम्रो लागि अति नै राम्रो र उपयोगी भएर आइरहेको छ र देखिरहेको छ हामीले। सडक पूर्वाधार विकास तथा ढल निर्माण तथा व्यवस्थापनमा नगरपालिकाले विशेष जोड दिएर काम गर्दा बुढा नीलकण्ठको सहरी सुन्दरता पहिलेको तुलनामा धेरै फेरिएको छ। विगत 5 वर्षमा यहाँको सडक निर्माण र व्यवस्थापनमा नगरले दिएको प्राथमिकता हेर्दा नगरवासीको सडक सम्बन्धी समस्या लगभग हल भइसकेको देख्न सकिन्छ। यद्यपि अझै केही काम बाँकी नै छन्, ती काम पुरा गर्ने गरी नगरपालिकाले कार्ययोजना बनाएको छ। हामी आउँदाखेरि त्यही 4-5 वर्ष अगाडि आउँदा यहाँका चाहिँ बाटाका कुरा गरौँ, बाटो चाहिँ हाम्रो सानो थियो भनौँ, 12-15 फिटका यस्तै यस्तै बाटोहरू थिए, कुनै गोरेटा थिए, कुनै राजकुलो थियो, राजकुलोमा पनि अहिले चाहिँ दायाँ बायाँ पनि बाटो बनेको छ। राजकुलोको मापदण्ड 2 मिटर पानीको बहाव क्षेत्र बगे छाडेर दायाँ 4 मिटर बायाँ 4 मिटर बाटो बनेको छ। गोरेटो बाटोमा पनि तपाईँको चाहिँ 4 मिटर बाटोहरू बनेको छ अहिले। अनि अन्य बाटाहरू जुन बाटाहरू चाहिँ ओडादेखि अहिले चाहिँ हामी तल्लो पासीकोट भन्छौँ, गोल्डेन चोक कपुर चोक भन्छौँ, त्यस पछाडि ओडा नम्बर 6 जाने बाटो भयो, त्यस पछाडि यहाँबाट हामी टोखा नगरपालिका छुन्छौँ ओडाले, टोखा नगरपालिकाको सिमानासम्म चाहिँ हाम्रो एउटा बाटो चाहिँ 1.7 किलोमिटर बाटो चाहिँ कालो पात्रो भइसकेको छ। र अन्य बाटोहरू पनि हाम्रो चाहिँ विस्तार गर्ने काम भएर छ र हाम्रो वडा नगरपालिकाको पैसाले नै कति बाटोहरू अहिले कालोपुत्रको चरणमा छ, कति ठाउँमा चाहिँ रिटेनिङ वाल लाउन पनि लगाइसकेका छौँ। र यो वडामा विशेष गरी यो विकासको चाहिँ पूर्वाधारको क्षेत्रमा हामीले ढलकोमा चाहिँ एकदम फड्को मारेका छौँ, किनभने ढल चाहिँ जमिन मुनि जाने भएको हुनाले हामी 97% चाहिँ यो वडा नम्बर 4 बाटोमा चाहिँ ढलको व्यवस्था भइसकेको छ। विकासका कामहरू अब बाटोघाटो बिजुली भनौँ सबै राम्रो भइरहेछ। त्यस अब यो बाटो पनि हाम्रो पहिला चाहिँ एकदम झारहरू घाँसहरू उम्रिरहेको, सर्पहरू हिँड्ने फोहोरहरू हामीलाई पनि बर्खामा हिलो यताउता गाडीहरू ल्याउन नि साह्रै असजिलो भएको थियो, हामी पनि हिँड्ने बेलामा खाल्टा हुने हिँड्नै नसकिन्थ्यो। अहिले स्थानीय सरकार आएपछि यो बजेट पारेर पारिदिनुभयो होइन हाम्रो लागि भनेर यति पारिदिनु भएकोमा त हामी एकदम खुसी छौँ, एकदम राम्रो भएको छ। अहिले भित्रको के अरे यो आँगन जस्तै भएको छ हाम्रो बाटो। स्थानीय सरकार आएपछि बाटोघाटो ढल मठ मन्दिरको कामको लागि चाहिँ एकदम सजिलो भएको छ। आफ्नै नजिकका व्यक्तिहरू वडा कार्यालयमा भएको भएर कहाँ के गर्नुपर्छ त्यो सबै उहाँहरूलाई थाहा हुने भएको भएर हाम्रो यही स्थानको कुरा गरौँ। यो स्थानमा पहिला बरपिपल चौतारा मात्र थियो, यसमा कुनै रूपमा केही कार्य भएको थिएन। यस कार्यमा चाहिँ वडा कार्यालयबाट केही रकम विनियोजित भएर अनि यहाँकै स्थानीय श्री मधु बुढाथोकीज्यू अध्यक्षता लिएर यो कार्य गर्नको लागि एकदम खटिनु भयो, कार्य सम्पन्न पनि भयो। अहिले अब यहाँ धेरै दर्शनार्थीहरू आउनुहुन्छ शनिबार, उहाँहरू एकदम खुसी हुनुहुन्छ यो देखेर। यसको श्रेय त पहिलो प्रथम त वडालाई नै जान्छ, अरू कार्यको लागि पनि स्थानीय सरकार आएपछि हामीलाई धेरै राम्रो भएको छ। नगरवासीलाई स्वच्छ र सुरक्षित खानेपानी साथै सिँचाइको उचित व्यवस्थापन गर्न नगरपालिकाले विभिन्न आयोजना अघि बढाउँदै आएको छ। बढ्दो सहरीकरणले गर्दा खेतीयोग्य जमिन निकै कम छन् बुढा नीलकण्ठमा। व्यवसायिक कृषिमा लाग्नेहरूलाई विभिन्न अनुदान र सहयोग साथै कौशी खेतीमा लाग्न नागरिकहरूलाई नगरपालिकाले आकर्षक कार्यक्रमहरू ल्याइरहेको छ। बुढा नीलकण्ठमा अन्य विविध गौरवका आयोजनाहरू समेत अघि बढिरहेका छन्। नगर स्तरीय अस्पताल निर्माण सम्पन्न भई सञ्चालनको चरणमा छ भने विभिन्न ओडाहरूमा स्वास्थ्य चौकी भवन तथा संरचना निर्माण भएका छन्। ओडा नम्बर 2 करिब 15 रोपनी जग्गामा व्यवस्थित र अत्याधुनिक नगर बस पार्क निर्माणका लागि डिपिआर तयार भइसकेको छ भने छिटै निर्माण गर्ने तयारी गरिएको छ। यस्तै नगरको ओडा नम्बर 2 भद्रकाली मन्दिर छेउ धोबीखोला कोरिडोरमा 5 रोपनी जग्गामा कृषि मन्त्रालयसँगको सहकार्यमा तरकारी बजार स्थल निर्माण भइरहेको छ। नगरकै महत्त्वपूर्ण बहुउद्देश्यीय खेल मैदानको रूपमा रहेको कपन ह्यान्डबल निर्माण धमाधम भइरहेको छ।
यस्तै गरी समग्र नगरको अवलोकन गर्न सकिने अग्लो स्थान बाढेपाखामा बुढानीलकण्ठ सृजना ग्राम तथा सङ्ग्रहालय निर्माण हुने भएको छ भने धोबीखोला संरक्षण तथा पहिरो नियन्त्रणका लागि विभिन्न स्थानमा चेकड्याम किनारा पक्की बनाउने लगायतका कार्य निरन्तर भइरहेका छन्। रुद्रेश्वर मन्दिर क्षेत्रमा पहिरो नियन्त्रणका लागि पर्खाल निर्माण साथै विभिन्न संरचना बनाएर क्रियापुत्री भवन सहितको रुद्रेश्वर धामको रूपमा विकास गरिएको छ। यस्तै यस नगरपालिकाभित्रका अव्यवस्थित खुला क्षेत्र संरक्षण गर्ने अभियान स्वरूप थुप्रै सार्वजनिक पार्कहरू निर्माण भएका छन् भने विभिन्न स्थानमा आकर्षक पार्क निर्माण भइरहेका छन्। कतिपय पार्कहरू निकट भविष्यमै निर्माण हुने तर्खरमा छन्। सबै पार्क निर्माण भइसक्दा बुढानीलकण्ठका लगभग हरेक टोल टोलमा पार्क हुनेछन्। योजना अनुगमन समितिको चुस्त कार्य सम्पादनका कारण नगरपालिकाले तय गरेका आयोजनाहरूको गुणस्तर कायम गर्न र समयभित्रै सम्पन्न गराउन ठूलो मदत पुगेको छ। यस्तै उपप्रमुखकै संयोजकत्वमा गठित न्यायिक समितिले नागरिकको न्यायिक समस्या हल गर्न निकै सहयोग पुर्याएको छ। अन्य नगरपालिका जस्तै बुढानीलकण्ठ नगरपालिकामा पनि यो न्यायिक क्षेत्रमा चाहिँ यहाँ केही अप्ठ्यारो गाह्रो परेको विवादहरू चाहिँ यहाँ दर्ता हुन्छ भन्ने कुरा पहिलो वर्ष त करिब करिब कसैलाई थाहा नै भएन। जब अनि दोस्रो वर्ष बिस्तारै बिस्तारै भएर यहाँ यस्तो हुन्छ अरे भन्ने थाहा पाइसकेपछि आउन थाल्नुभयो। र सबभन्दा बढी मुद्दा भनेको जग्गा विवाद बुढानीलकण्ठमा एकदमै धेरै जग्गा विवादको मुद्दाहरू आयो। अब जग्गा विवादको मुद्दा भन्ने साथ तपाईँको बाटो यहाँ नयाँ संरचनाहरू हुनु पर्यो। अब यो चुनखेल साइडमा चाहिँ नयाँ बाटोहरू खोल्ने अलिकति अब पैसा आफ्नो हालेर चाहिँ बाटो जग्गा किनेर घेरेर गएको त्यसमा बाटोहरूले चाहिँ खाइदिने एकले अर्काको चाहिँ के अरे बाटो जग्गा मिचिदिने अनि अब यो बुढानीलकण्ठ 3 र 5 चाहिँ कस्तो रहेछ भने ओभरल्याप जग्गा मेरो लाल पूजा छ अनि त्यो जग्गा चाहिँ यहाँ है भनेर एउटा लाल पूजा अनुसार चाहिँ जग्गा खोज्नु गयो त्यहाँ जग्गै हुँदैन उसको लाल पूजा अनुसारको जग्गा त्यहाँ हुँदैन जग्गा त 3-4 किता माथि कहाँ कहाँ सरेर कता कता पुगिरहेको हुँदो रहेछ होइन त्यस्तो खालको। अब त्यसमा चाहिँ हामीले चाहिँ अब जबरजस्ती गर्ने कुरा हुँदैन। सानोतिनो कुराहरू 1 फिट 2 फिटको कुराहरू 5 फिटको कुराहरू छ भने मिलापत्र गरेर हामी हरेक कुराको निरूपण मिलापत्रबाट गर्छौँ। समग्रमा भन्नुपर्दाखेरि न्यायिक समितिमा काम गरिरहँदा 5 वर्षको समय गइरहँदाखेरि म न्यायिक समिति आफूले यो गरेको मेरो टिम जो छ न्यायिक समितिका सदस्यहरू न्यायिक के अरे हाम्रो कानुन सल्लाहकारहरू र समग्र सचिवालय सबैले राम्रो मद्दत गरेर राम्रो चलेछ। यस्तै प्रविधि मैत्री सेवा प्रवाहलाई विशेष जोड दिँदै आएको बुढानीलकण्ठ नगरपालिकाले नगर र ओडाबाट प्रवाह हुने कतिपय सेवाहरू प्रविधिको माध्यमबाट दिन थालेको छ। यसले नगरभित्र सुशासन कायम गर्ने कुरामा टेवा पुर्याएको छ। पूर्ण विकासका लागि अझै धेरै आयोजना अघि बढ्नु र सम्पन्न हुनु आवश्यक छ। यद्यपि समग्र परिवेश हेर्दा बुढानीलकण्ठ नगरपालिका भौतिक पूर्वाधार विकासमा दूरगामी महत्त्वका आयोजनालाई समेत प्राथमिकता दिँदै अपेक्षाकृत नतिजा हासिल गर्न लगभग सफलता उन्मुख देखिन्छ।